सुरुमा हामीले आफ्नो चाहिँ अब डिजायर पोलिगन अथवा फरेस्ट एरिया जुन बाउन्ड्री छ अथवा हाम्रो ल्यान्ड पार्सल छ त्यसलाई चाहिँ हामीले यहाँ चाहिँ एड गराउँ डाटा ब्राउजरबाट एड गर्ने त्यसको पनि आफ्नो आइडिया छ ब्राउजरबाट मेरो चाहिँ यहाँ होममा राखेको छु होम भनेको सी ड्राइभको पर्छ सिधै अनि त्यसपछि डकुमेन्ट्समा राखेको छु अनि आफ्नो फोल्डर यहाँ ड्र्याग ड्रप गरेर आइहाल्छ यसरी आएको छ ब्लक फरेस्ट यसलाई चाहिँ अब यहाँ ल्याइसकेको हुनाले गर्ने अब यसमा हाम्रो बेस म्याप पनि राख्न सकिन्छ ब्याकग्राउन्डमा बेस म्यापको लागि चाहिँ हामीले एउटा प्लगइन डाउनलोड गर्नुपर्ने हुन्छ त्यसको लागि सुरुमा यो क्विक म्याप सर्भिसेस भन्ने प्लगइन हामीले प्लगइन सेक्सनबाट डाउनलोड गर्न सक्छौँ यो क्विक म्याप सर्भिसेसमा गएर सम्पूर्ण बेस म्यापहरू ल्याउनको लागि यसमा अब सुरुमा सेटिङबाट मोर साइडमा गेट कन्ट्रिब्युटेड प्याक गरेपछि हामीले ओपन सोर्स बेस म्याप जति कन्ट्रिब्युसन छ सम्पूर्ण यहाँबाट पाउन सकिन्छ अब यहाँबाट सेभ गर्ने बेस म्याप जस्तो मैले अब गुगलको हाइब्रिड म्याप ल्याउँछु अथवा अन्य कुनै हिस्ट्रीको अथवा बिङको ल्याउन पनि सकिन्छ हामीले गुगल हाइब्रिड म्याप ल्याउँछु यो चाहिँ एरिया सुनसरीको धरानको यो ब्लक फरेस्ट एरिया टेन्टेटिभ एरिया छ मैले म्यानुअल्ली यत्तिकै यो एरियालाई आफूले डिजाइन गरेको छु अब यसलाई हामीले चाहिँ इक्वल्ली पार्टमा इक्वल एरियाको आधारमा अथवा इक्वल पार्ट्सको आधारमा हामीले चाहिँ यसलाई चाहिँ डिभाइड गर्न जाँदैछौँ लाइक ल्यान्ड पार्सेलिङ त्यसको लागि हामी सुरुमा प्लगइन्समा जाउँ त्यसपछि म्यानेज एन्ड इन्स्टल प्लगइन्समा गएर यहाँ चाहिँ पोलिगन डिभाइडर भन्ने एउटा प्लगइन छ यो प्लगइन चाहिँ डाक्टर जोनी हकले बनाएको र यसमा चाहिँ गिटहबबाट ओपन सोर्स कन्ट्रिब्युसनमा म लगायत टिमहरूले पनि यसमा चाहिँ कन्ट्रिब्युसन गरेका छौँ यसको चाहिँ सोर्स कोड हेर्नको लागि एउटा सजिलो तरिका पनि छ पछि अन्तिममा बनाउँला र यसलाई चाहिँ हामीले के गरौँ भन्दा इन्स्टल प्लगइन गरौँ यति गरेपछि इन्स्टल भइहाल्यो प्लगइन अनि त्यसपछि यसलाई क्लोज गरौँ अनि यहाँ देखिएको छ यो हो यसको आइकन यदि यहाँ देखिएन भने प्लगइन्समा गएर पनि यहाँ आउन सक्छ यहाँ प्लगइन्समा आइसकेपछि हामीले अब सिधै यसलाई क्लिक गरौँ अहिले यहाँ चाहिँ ड्रप डाउन लिस्ट लिन्छ फरेस्ट एरिया मेरो ब्लक फरेस्ट एरिया दिएँ अनि यसमा हाम्रो एउटा के छ भन्दा सुरुमा चाहिँ यसले हामीले आउटपुट लोकेसन चाहिँ कहाँ आउटपुट डाइरेक्टरी फाइल डिरेक्टरी चाहिँ यसमा सेटअप गर्नुपर्छ त्यसको लागि चाहिँ मैले अब यसको नाम चाहिँ इक्वल ब्लक राखिदिन्छु यसमा अन्डरस्कोर दिए हुन्छ नदिए हुन्छ ब्लक एसटी छुट्यो ब्लक फरेस्ट राख्ने र अब एरियाको आधारमा सुरुमा हामीले एरिया क्यालकुलेसन गरेको छैनौँ त्यसमा त हामीले चाहिँ नम्बर अफ डिभिजन्स कति पार्टमा चाहिँ इक्वल एरियामा डिभाइड गर्नु छ यसलाई भन्ने कुरो हो लाइक यसमा चाहिँ मैले अब एकछिनमा सुरुको लागि 8 वटामा डिभाइड गर्छु पार्ट्समा कुन डिरेक्सनबाट भन्दा यसलाई ड्र्याग गरेर यता लैजाउँ लेफ्ट राइट गऱ्यो भने यसले के गर्छ भन्दा इस्ट डिरेक्सनबाट वेस्टतिर डिभाइड गर्छ अनि चाहिँ राइट टु लेफ्ट गऱ्यो भने चाहिँ नि राइट टु लेफ्ट गऱ्यो भने चाहिँ इस्टबाट वेस्ट लेफ्ट टु राइट गऱ्यो भने वेस्टबाट इस्ट गर्छ भने बटम टु टप भन्नेमा पनि यसको चाहिँ तलबाट माथि गर्छ भने टप टु बटममा चाहिँ नि माथिबाट तल गर्छ यो तल र माथि लेफ्ट राइट र इस्ट वेस्ट अथवा टप बटमको चाहिँ अलिकति फरक छ यसको डिभिजनमा फरक देखिन्छ यो टोलरेन्स चाहिँ कम्तीमा पनि 0.1 राख्नु होला 0.0 राख्नुभयो भने चाहिँ यो अल्गोरिदम एकदमै ह्याङ हुन्छ र 0.0मा चाहिँ यो हामीले चाहिँ यसलाई डिभिजन गर्न सक्दैनौँ टोलरेन्स चाहिँ यसको चाहिँ एब्जर्भ अपकट्स पनि राखिदिउँ एब्जर्भ अपकट राख्यो भने चाहिँ हाम्रो एउटा केही प्रकारको इररहरू मिनिमाइज पनि हुन्छ र यो कटिङमा पनि हाम्रो चाहिँ अपकट्सलाई एब्जर्भ गर्छ टोलरेन्स 0.1 भयो अब यसलाई चाहिँ हामीले के गर्छौँ 8 भागमा डिभाइड गर्नलाई हामीले के गर्छौँ टप टु बटम गर्दैछौँ ओके गरिदिउँ ल गर्न सकिन्छ 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 अब यसको हामीले एट्रिब्युट टेबल हेर्न सक्छौँ यहाँबाट एट्रिब्युट टेबल गरौँ र यसको चाहिँ यसले के गरेको छ भन्दा पोलिगन हेरौँ 8 वटा 0 देखि गर्छ 8 वटा पोलिगन छ अनि के छ एरिया चाहिँ सेम एरिया छ 5937 5993754.01 एरिया छ त्यो जिरो टोलरेन्स हामीले चाहिँ 0.1 राखेको हुनाले यहाँ चाहिँ एउटामा देख्न सक्नुहुन्छ तपाईले पोलिगन 3 मा 4 हो यो नम्बर 4 मा 0.16 अरुको बराबर छैन यसको 0.172 छ यो चाहिँ 0.1 टोलरेन्स राखेर एउटामा चाहिँ यसले पोइन्ट को डिजिट पछाडी डेसिमल पछाडी 3 डिजिटमा गएर यसले चाहिँ टोलरेन्स मेन्टेन गर्छ
यसरी हामीले टोटल चाहिँ एरिया हामीले टोटल एरियालाई इक्वली एरियामा डिभाइड गऱ्यौँ। अब यसलाई हामीले विभिन्न माध्यमबाट डिभाइड गर्न सक्छौँ, अरू पनि हेर्न सकिन्छ। जस्तै हेर्नु 8वटै भागमा छ। अब हामीले लेफ्ट टु राइटबाट गरौँ। यसको एरिया नाम चाहिँ अब 1 राखिदिन्छु म। अब जो बराबरै आउने रहेछ यसरी। अनि अर्को तरिकाले पनि गरौँ। यसमा अब कसरी गरौँ भन्दा फर्स्ट छ सिलेक्सन गर्दा यहाँ हामीले सिलेक्सन गर्दा यसले चाहिँ ड्रप डाउनको लिनुमा फर्स्टको लिनु पऱ्यो। ब्लक फर्स्टमा लिउँ। 1 मा चाहिँ अब यसलाई 2 राखेर हामीले लेफ्ट टु राइट गरौँ। यसरी काट्यो र हेर्न सकिन्छ कि फरक छ लेफ्ट टु राइटमा। आफूलाई जुन उपयुक्त हुन्छ, सुइटेबल जे हुन्छ त्यही अनुसार हामीले यसलाई चाहिँ त्यहाँ पार्सेलिङ अनुसार अथवा डिभिजन गर्न सक्छौँ इक्वल एरियामा। र अर्को मेथडबाट जाउँ। अब यो दुईटा भयो इक्वल पार्ट्सको आधारमा। अहिले कहिलेकाहीँ नेसेसरी के हुन्छ भन्दा हामीले चाहिँ अब एरियाको आधारमा गर्न सक्छौँ। एरियाको लागि सुरु हामीले एट्रिब्युट टेबल खोलौँ हामीले चाहिँ ब्लक फरेस्टको। अनि यहाँ हामीले चाहिँ फिल्ड क्यालकुलेटर ओपन गरेर हामीले एउटा फिल्ड एरिया थपिदिने। एरिया थपेर यसको एरिया क्यालकुलेसन गरेर एरिया क्यालकुलेसनको लागि सजिलो आइडिया छ यसको एक्सप्रेसन। $साइन हान्ने, एरिया लेख्ने। अनि मेरो चाहिँ यसमा चाहिँ नि स्क्वायर मिटर चाहिँ डिफल्ट मैले चाहिँ मेट्रिक सिस्टम राखेको छु। यसलाई चाहिँ हामीले भेक्टरमा लानुपर्ने डिभाइड 10,000 बाट 1 2 3 4 गऱ्यो भने चाहिँ नि यसको चाहिँ एरिया भेक्टरमा आयो। 4799 एरिया एरिया छ। यसलाई इक्वल डिभिजन 47 क्यालकुलेटर खोलौँ। क्यालकुलेटर खोलेर एरियाको आधारमा पनि 8 भाग अथवा 10 भाग चाहिँ लाएर हेरौँ। 4799 डिभाइड 8 हो भने 579 पोइन्ट। यो कपी गरौँ। किन्तु हाम्रो फेरि यहाँ अब सिस्टममा के छ यसो गरौँ। हेक्टरमा त्यो आयो भने यसलाई चाहिँ हामीले के गर्नु पर्यो, म यसलाई चाहिँ हेक्टरमा लान्छु डिफल्ट सिस्टम। यसमा गएर म्याप टुल्समा जाउँ। स्क्वायर मिटर्सलाई त्यसमै स्क्वायर मिटरलाई हेक्टर्समा राख्यौँ। ओके, डिफल्ट एरिया हेक्टरमा भयो। हाम्रो यो 54799 डिभाइड 8 579 पनि 875 कपी गरौँ। सरी। त्यसपछि हामीले यहाँ अब ब्लक फरेस्ट बाई एरिया अब यहाँ गरिदिनु क्लिक। अब यहाँ चाहिँ एरिया CRS युनिटमा एफर्स यो स्क्वायर मिटर्समै गएको हुनाले यसले धेरै नै टाइम लियो। हामीले सुरुमा स्क्वायर मिटरमै हामीले चाहिँ यसलाई डिफाइन गरेको हुनाले यसलाई हामीले यहाँ पज गर्ने अप्सन पनि छ र QGISमा ब्याकग्राउन्डमा पनि रनिङ गर्न सक्छौँ। यसले कुनै असर गर्दैन। यसले चाहिँ धेरै नै भाग लाउने भयो। अब यहाँ सजिलो आइडियालाई चाहिँ के गरौँ भन्दा इन्टु यसलाई चाहिँ इन्टु 10,000 नै गरौँ। 3 4 यतिले डिभाइड गरौँ। एरिया 2 राख्दिउँ नाम सजिलोको लागि। डिभाइड गरिदिउँ लेफ्ट टु राइट। ओके, सरी एरर आएको छ, रनिङ गर्दैछ। यसरी नै अब यहाँ कमाले गर्दा यसको डिस्टर्ब भयो। कमा राख्ने बित्तिकै यो टेक्स्ट मोडमा गएछ, यसको ऊ हुन सकेन र यसरी डिभाइड भयो। द्याट्स इट। यति नै हो। यसको एकदमै सजिलो तरिका छ यसलाई डिभाइड गर्नलाई। हामीले सिधै यहाँबाट सिम्पलमा गएर सिम्पल फिल गरिदिउँ। कलर चाहिँ हामीले लाइन कलरलाई माइला राखेर हेर्न पनि सक्छौँ। यसरी छुटाछुटै हुन्छ। हामीले अहिले गरेको एरियाको यसको नाम के छ,
एरियाको आधारमा एरिया 2 छ एरिया 2 को आधारमा डिभाइड गरेर हेर्न सक्छौँ एरिया बराबर हामीले चाहे अनुसार डिजायर्ड एरिया यसमा चाहिँ एब्जर्भ यसमा पनि सेम त्यही हो टोलरेन्स 0.1 राखेको हुनाले एउटा मात्रै फरक छ त्यही अनुसार ल्यान्ड पार्सलिङ एकुरेट रूपमा हामीले चाहिने फरेस्ट म्यानेजमेन्टको हिसाबले ल्यान्ड पार्सलको हिसाबले लगायत विभिन्न आफ्नो डिजायरनेसको हिसाबले चाहिँ के चाहिने म्यानेजमेन्टको हिसाबले चाहिँ हामीले यसलाई डिभाइड गर्नु ल अब यसलाई हामीले एकचोटि 100 भागमा डिभाइड गरेर हेरौँ बराबर ठुलो परिमाणमा पनि गर्न सक्छ यसले त्यसको लागि टाइम चाहिँ लिन्छ यसले डाउन यसलाई 100p लेखिदिन्छु म 100 पार्ट्समा गर्छ यसले ओके 100 पार्ट्समा बराबर एरिया यसले एकदमै रनिङ एकदम छिटो रन गरेर सकेको छ बराबर एरियामा हाम्रो डिभाइड गरेको छ 100 polygons within a second. Thank you very much for this tutorial. Keep watching my channel.